नमस्कार, कार्यक्रम सेलिब्रेटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला संसारबाट हामीलाई हेरिरहनु भएको छ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कार्यक्रम सेलिब्रेटी टकमा कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली लोक क्षेत्रका एक वरिष्ठ हस्ती यानि कि चर्चित गायक कुमार बस्नेतलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग आजको कुराकानी अगाडि बढाउँ। कुमार दाई, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद है। चन्द्र शमशेरको बिजुली भती मैया, वीर शमशेरको धारो, युद्ध शमशेरले रोजी रोजी मैया, मलाई पर्यो गाह्रो मैया, मलाई पर्यो गाह्रो भनेर सिपाही गीत सिकाएको थिएँ कि सर पहिला। भनेपछि युद्ध शमशेरले उहाँ लन्डन गएर आएपछि त्यो नयाँ सडक भन्छौँ, युद्ध सडक एकै नासको घरहरू बनाएको थियो भने इतिहास हो सर। त्यति बेलाको समयको गीत हो। मान्छेले मैले पनि मनाएँ, अब सङ्कलन गर्ने त हो नि म त। जस्तो कुमार दाईको अब यस्तै खालका नयाँ गीत हामीले सुन्न नपाउने अवस्था। हजुर, एउटा गीत गाउन 6 लाख 7 लाख खर्च गरेर के खाने, भात खाने कि बच्चा पाल्ने कि स्कुल पढाउने कि, खतम छ। हजुर, मेरो विचारमा राष्ट्रले हामीलाई सुनेको है भाइ, मैले कुरा, नेपाल 7000 वर्ष पुरानो इतिहास बोकेको देश होइन। आजको समाचार हेर्दा कालापानी पनि गएको जस्तो देखियो। समाचारले भन्दाखेरि झापादेखि के अरे विराटनगरदेखि झापासम्म 243 वटा पिलर उखल्यो भने पनि सुन्यो होइन त। मैले भने त होइन नि, समाचारबाट मैले पनि जाने खालि के एउटा तथ्याङ्क लिएँ, 243 ओहो, हात्ती के 52 डाँडी हो कि भनेर बसेर त्यहाँ पनि गरेँ, प्रोग्राम गरेँ। झापालीहरूले मलाई अस्ट्रेलिया लगे, कहिले फ्रान्स लान्छन्, कहिले लन्डन लान्छन्, कहिले अमेरिका लान्छन्, त्यो त हाम्रो नेपालीहरूको आफ्नो सदिच्छा हो। कुमार बस्नेतलाई माया गरे हो उहाँहरूले। जस्तो अहिले भर्खरै यो प्लेयरको कुरा गर्नुभयो दाइले होइन, प्लेयरको यो विषयमा नि एउटा गीत लोकगीत बनाऊ जस्तो लागेको छ कि छैन? घोचपेच गर्न साह्रै भयो सर, मैले घोचपेच गरेर गाउँथेँ, कहिले काहीँ जनताले सिकाइदिने हो नि त होइन। मैले त लेख्थिनँ नि, नेपालीलाई नेपाल चाहिँदैन पछि फेरि खोजेर पाइँदैन भनेर गाउँले सिकाइदिन्छ नि, म गर्ने कि त्यो गीत गाउने कि नगाउने। जस्तो पछिल्लो समय दाइले लो के अरे भजन गीत ल्याउनु भएको छ होइन, किन भजनतिर किन जानुभयो तपाईँ? मलाई मदन कृष्ण हरिवंश, राजा राम कि यो किरण केसी, अर्को प्रकाश श्रेष्ठ थिए। अच्छा, भैरवमा थिएँ, भैरवमा बस्या बेला महाशिव नै हामी चाहिँ जहिले पनि गाइने गाइने भएर हिँड्नुपर्ने, नेता त हामी पनि हुन सक्छौँ नि भनेर एक दिन मैले मदन कृष्ण हरिवंशलाई प्रस्ताव राखेँ। भने ए मदन कृष्ण, मुला हामी पनि उठौँ चुनावमा, म त एक नम्बरबाटै उठ्छु भने त्यो बेला गिरिजा प्रसाद र मनमोहनजी को हुनुहुन्थ्यो भनेर भनेपछि म पनि गर्छु भनेपछि के भन्यो भने मदन कृष्ण हरिवंश एकछिन सोचेपछि, मदन कृष्ण त मसँग काम गरेर सन्चो कसमा हुँदैन, तपाईँ नालायक भन्यो। मैले सोधेँ मा के को नालायक नि, म त किन नहुने, जनताले माया गरेर भोट दिए भइहाल्छ नि भने त होइन, तपाईँ असक्षम हुनुहुन्छ भन्नु, किनभने तपाईँ झुट बोल्नुहुन्न घुस खानुहुन्न, त्यस कारण तपाईँ नालायक भन्थ्यो कि। मलाई यसो विचार गर्ने भन्नु पऱ्यो, लोकगीत सङ्गीतमै ठिक छ भन्नु होला, त्यसै पपुलर छस् नि, संसारभरिको पपुलर छस् भने किन कि नेता बन्नु पऱ्यो, नेपालको मात्र किन बन्नु पऱ्यो होइन। त्यहाँ पछि कुरा हुँदा हुँदै फेरि यिनीहरू त अब हँसाउने रमाइलो होइन जोक गर्ने मान्छे हुन्, त्यहाँबाट त कुमार बस्ने दाई भनेर मलाई नै, ओ दाई तिम्रो भजन खोइ, तिमीले मराएपछि हामीले के गीत बजाएर लैजाने घाटमा भने के जोक चल्यो, छोरी भन्दा आमा तारुनी भनेर के म तिम्रो लास बोकेर जाने भनेर यो हँसाए मुलाहरू मैले गीत गाएको थिइनँ। अब भजन कुन अब बुढो हुन्छ त त्यही बेलातिर भजन किन ट्राई गर्ला नि भन्ने ठाने त मैले कहाँ कहाँबाट भेटेँ छोरी, एउटा गीत थियो र मैले बिजु बज्राचार्य हाम्रो स्वर्गीय बिजुले लगाएको थियो, त्यो गीत कहीँ बज्दै पनि बजेन, कहीँ केही पनि भएन। नभए चाहिँ अस्ति मैले के भने मैले के गरिहाल्छु,
ए भाइ त्यो मलाई रेकर्डको लागि त दिएन त्यो गीत खोज्न भनेर उसले हाम्रो रञ्जन क्यासेटबाट गरे जस्तो लाग्छ। त्यहाँ लिएर आएँ, यसो हेरेँ, शब्द पनि मलाई पनि मन परेन है, यसो शब्द फेरि बदले है, शब्द बदले, बदलिसकेपछि त्यहाँबाट त्यो पुरानो भजनको त हुन्छ नि खैजडी सजडी बुझाएको अनेक थरीको त्यो बाजा पनि मन परेन। त्यहाँ चाहिँ मनोहर भन्ने एउटा भाइ थियो रहेछ बिजुसँगै बस्ने म्युजिकमा, अस्ति यो लोकदोहरी भने किबोर्ड बजाउने भाइ त्यही हो, र त्यसलाई के भन्यो भने के गरेर गाउने भाइ, एउटा नयाँ तरिका त हुनु पऱ्यो, एउटा केही प्याटर्न्स हुनु पऱ्यो, एउटा नयाँ किसिमको हुनु पऱ्यो, यो त के गर्ने भनेर भनेपछि मैले हाना भाइ हाना जे जे पर्ला पर्ला ठटाइदियो भनेर भने त्यति हो जाँडा उसले त हेभी रक म्युजिकमा हालिदियो किन भन्ने आखिर गीत त प्योर लोकगीत हो, लोक भजन हो होइन, हानिदियो त म्युजिक के गर्ने। अब छोरीलाई हामीले चाहिँ कम्प्युटर के अरे अङ्ग्रेजी पढाउने कम्प्युटर नचला भन्न त पाइँदैन, त्यस कारण यो जति बदमास भने पनि जे भने पनि मैले गरे हो नि त। अब हाम्रो दोहोरी भाइहरू त अब दोहोरी गीतमा मैले काम गरे हुनाले निकालेकै मैले भनौँ, मेरै गीतबाट सुरु गरे हुनाले बजाऊ भाइ नेपालीपनले बजाऊ, नेपाली गीत गाऊ, जस्तो पछिल्लो समय लोकगीतको अवस्था चाहिँ कस्तो देख्नु भएको छ? अब त कसरी होला भाइ, एउटा गजबै छ नि, हाम्रो पुरानो मान्छे मरे होइन, सांवेदिक वेद पढ्ने नेपालमै हुने त, हिमालमा जति निक्लियो मलाई अर्थ होइन, म सानो बच्चामा 7-8 वर्ष उमेरमा लक्ष्मीप्रसाद देवकोटाका जाँदाखेरि उहाँहरूले कुरा गरेका छु, भीमनिधि तिवारी, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सबरी, जस्तो नेपाल नाटक सङ्घमा थियो नि त, मेरो बुवा पनि त्यहाँको जनरल सेक्रेटरी भयो हुनाले मलाई पनि बुवाले लिएर जाने लाल दरबारमा, घाम तापेर गफ गर्दाखेरि शास्त्रीयसँग निक्लिएको जम्मै हाम्रो हिमालबाट भनेर भन्थे होइन, अब अहिले त शास्त्रीयसँग त मेरो भन्ने अधिकारै भएन होइन, गयो त त्यो गएपछि कसरी भन्ने, अब खोइ पुरानो मान्छे सबै मरे, लोकगीत सङ्गीतको अवस्था अलिक नाजुकै छ भन्नु खोज्नु भएको, पुरानो भएकै हो नि भाइ, हरेक कुराबाट जस्तो भनौँ न क्षेत्रीहरूको आफ्नो कर्तव्य गर्ने थिए, बाहुनहरूले आफ्नो कर्तव्य गर्नुपर्ने, हरेकले आफ्नो राष्ट्र राष्ट्रियता र जनताको हेर्ने त सबैको भलो त त्यही नै हो, तर हेरेनन् होइन, धर्मै नाश भयो, कर्तव्यै नाश भयो, त्यहाँबाट के गर्ने। जस्तो दाइको बुझाइमा लोकगीत सङ्गीत भनेको चाहिँ के हो त? आमामामा त्यो त जनजिब्रोबाट निस्केका गीतहरू हुन्, जनजिब्रो कोही भनौँ न नपढेको अशिक्षित मान्छेहरूले जुन गाउँछ नि त्यस्ता गीतहरूले त कसै उहिले त नबेसालैमा भुइँचालो आयो पूर्वले घन्टामा घरको जग छैन धरारा भयो चुने टुकुरा मधेस भयो जल थल गरेको मैले यो बिन्ती बिन्ती पो लाग्छ लाग्दैन भनेर गर्दा थिएँ मै लेखा त गीत होइन नि, त्यो घटना घट्यो 90 सालको भूकम्पमा कसरी बनायो गीत बन्यो होइन, गीत बन्यो जनजिब्रोमा हुने जनताको गीत, लोकगीत भनेको जनताको गीत हो। जस्तो त्यति बेला रेडी नेपालको भोकल पास्ट गरेर मात्र गीत गाउन पाइन्थ्यो दाजुको पालोमा होइन, अहिले त प्रविधिको विकासले जताततै गीत गाउने सुविधा छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो प्रविधिको विकासले लोकगीत सङ्गीतमा टेवा पुऱ्याएको छ कि अझ पछि पार्ने काम गरेको छ? यसो भयो भाइ, पुरानो जेनेरेसन र अहिलेको जेनेरेसनमा ज्यादै फरकै छ, अब अहिले अङ्ग्रेजी पढ्ने भए सबै भाइ बहिनीहरूले होइन, धर्मै पनि परेन, अब नेपालमा मैले अस्ति एउटा सत्यको घटना भनौँ है, हाम्रो नारायणघाटको के एफएम भन्नु पाउँछ त्यो एउटा उसले मलाई दोस्रोलाई उडाएको थियो, म त्यहाँ गएँ, म फेरि सबैको घरमा भात खाएर हिँडेका मान्छे हुनाले नि मलाई यो जात छुट्याएको मन पर्दैन कि, जसको पनि घरमा खाइयो नि दमै कामी गाइनिया घरमा भात खाएपछि मैले मेरो जात म जनै लाउने भन्ने मिल्दैन नि, यो एक्जाम्पल लोकगीत सङ्कलनको बेलामा त्यस्तो गरिनँ, अहिले पनि गर्छु नि, त त्यहाँ गएको बेलामा हाम्रो 12 जना चाहिँ हाम्रो परिवार लोक दमै दाईहरूलाई दोस्रोलाई ओढाउने र मैले टिका लगाइदिनु पऱ्यो कालिका एफएममा, म गएँ, गएर मलाई एउटाले सिँदुर लिएर आयो, एउटाले दोस्रोलाई बोकेको छ, म अब प्रमुख अतिथि, म आयो दोस्रो के अरे ऊ लगाइदिएँ, टिका लगाउने बेलामा चाहिँ म भएन दाई
मलाई हुँदैन भन्नु हुँदैन भन्दा भन्दा टिका लगाइदिनु त भएन भने बाह्रजनामा छजना चन्चुनले लगाएनन् टिका, रातो टिका सिँदुर लगाएनन्, छजनाले लगायो होला, के गरौँ भन्ने सोध्नु पऱ्यो पछि त मैले टिका लगाउँ कि नलगाउँ, दोस्रोलाई त होला अब टिका लगाउँ कि नलगाउँ सोधेँ, म लगाउँदिनँ भनेपछि मैले बलजस्त लगाउनु पनि भएन, त्यहाँबाट सर यसो हेर्दाखेरि अब भन्न त धर्म विवादको कुरा नि आउला अनेक थरी आउला, तर म त लिमाएन हो नि, मेरो त मुसलमान पनि साथी छन्, क्रिस्चियन साथी छन्, सबै छन्, तर हामी कहाँ के भएर गऱ्यो अलिकति परिवर्तन अलिक बढी भएर गएको छ, धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्छ नि, त्यो चाहिँ कता कता भएको देखाएको छु। जस्तो दाईको एउटा पहिला गीत पनि छ नि, डल्ली मगर्नी हो भन्ने, होइन त्यति बेलाको त्यो गीत अलिअलि विवाद राजनीति गरे आउनु ब्रदर, त्यो त राष्ट्रिय गीतकै रूपमा म लिन्छु किनभने नि गाङको कति सिकाएको भने पनि जस्तो मऱ्यो बिचरा हाम्रो गाइने दाई जङ्गबहादुर गर्नलाई, उसले घरमा आएर गरेपछि हामी अब मिल्छु नि बिचरा आउँछन् कसैले केही दिएला भनेर आएको बेलामा उसले ऊ गरे, म एक लाइन गीत गाउँ है, डल्लीमा गर्ने हो सुन मोया, मोया भने माया भने के हो, सुन मोया बोल्न मन लाग्दैन हो पिर पर्यासी, यस्तोलाई गाली भन्यो क्या, डल्ली पुड्की भुन्टी सानी हामीले त माया गरेर बोलाउँ शब्दहरू, कोही मगर दाईले मगरनी बहिनी फकाए, मगर भाइले मगरनी बहिनी फकाए, त्यति पनि केही कुरा होइन, त्यसलाई पनि एउटा गीत हो रहिरहोस् भनौँ है, त्योभन्दा सबभन्दा त्यहाँ एउटा शब्द गजबको छ कि जो मान्छेले यादै गरेन, चलो साइदेऊ मखमलको सेफ्टी लगाइदेऊ तुलको, माया देउला हृदयको औँठी देउला सुनको, डल्ली मगरनी हो सुन मोया बोल्न मन लाग्दैन हो पिर पर्यासी खायासी गयासी, पृथ्वीनारायण शाहको भाषा होइन, यो चाहिँ कसैले याद गरेन, कसैले याद गर्दैन, त्यस कारण के एउटाले लगाइदियो हावा पिट्दियो भने यस्तो गीत, त्यो त मगर दाईहरूले गीत गाएको गीत हो नि त, मैले ल्याएँ गाइदिएँ, मलाई विचार एउटा दाङको प्रोफेसरले कुमार दाई तिमीलाई साह्रै चार लगाए है भनेर भनौँ, अब म के गरौँ सर, मैले त लोकगीत हो हजुरहरूकै गीत हो नि, मैले त गाएको थिएँ एउटा सङ्कलन हो ल्याएर गरिदिएको थियो, अब माया गर्ने नगर्ने अहिले अमेरिकामा सुपर हिट छ गीत, अब के गर्नु, जस्तो पछिल्लो समय गीत सङ्गीतमा अश्लील शब्द प्रयोग भयो अश्लील भयो भनिन्छ नि, यसलाई कसरी हेर्नु भएको छ दाइले, कसरी भयो फ्रेङ्कली भनौँ, भन्दैन नेपाली साह्रै असल हामीहरू हो, सानो बच्चामा ए के गरे त्यो तुन्तुरे देखाएर हिँड्छ मर गाली गर्थ्यो हो, त्यो गाली भयो त भन्ने बेला युजली गाउँमा युज गर्ने तुरी तुन्तुरे भने त बुझिन्छ नि बुझिन्छ, त्यो चाहिँ भन्न मिल्ने, आई किस यू भन्न पनि मिल्ने, अब यो अन्ट सन्ट भनेर अब कसरी प्रयोग, मैले त गरेको छैन, तपाईँलाई एउटा एक्जाम्पल चाहिँ पाटनदेखि तारन पल्लपट्टि हलहलेको साग छ बारुलो जत्रो कम्मर छैन फर्सी जत्रो चाक छ हजुर त्यसै बिलाउने, मैले गाएर हाम्रा बाजा पाला कलाकार भुटौलोको बजारैमा सुका धार्ने मासु तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु भन्यो नि त गीत थियो नि त, अब कतिले कहाँबाट भन्ने, देयर मस्ट बी अब सेन्स हो, सेन्स डाइरेक्ट भन्न हुँदैन हामीले पनि दिदी बहिनीहरूलाई, किन दिदी बहिनीहरूकैबाट जन्मेको हामी पनि हौँ, दिदी बहिनीहरू श्रद्धा गर्नुपर्छ मान मर्यादा गर्नुपर्छ त होइन है, तर के भने अब गाउँको लोकगीतमा कहिले काहीँ पऱ्यो होला होइन, त्यो पऱ्योमा भन्यो तर प्रयोग गर्नेमा चाहिँ कसरी प्रयोग भएछ, धेरैले के भन्छन् भने कुमार बस्नेतको गीतमा मिठास छ एकदम राम्रो छ सुनु सुनु लाग्छ भन्छन् होइन, अनि कतिपयले कुमार बस्नेतको गीतमा अश्लील शब्द दुई अर्थी शब्द पनि प्रयोग भएको छ भनिन्छ नि, खै हौ उहाँले के देख्नुभयो भन्न सक्दैन, बाइ द वे लोकगीतमा पऱ्यो भने म त आई डोन्ट नो आई ह्याभ टु प्रेज इट, किनभने लोकगीत भन्दा त अरू आउँदैन नि त होइन, लोकमा जे चलन छ त्यही त्यही गाउने हो, जस्तो पहिला छेत्री बाहुनले रक्सी खाँदैन थियो होइन, रौसी खान जाउँ दाजै रौसी खान जाउँ त्यही तल पातलिका रौसी खान जाउँ भनेर गीत गाएँ मैले हो नि, 150 वर्ष पुरानो गीत होला, यहाँ युनिभर्सिटीका प्रोफेसरले गाली पनि गरे होइन, अहिले मदन कृष्ण हरिवंशले एउटा उसमा पनि युज गरे,
त्यसलाई के भनेदेखि अब डाइरेक्टली हामीले भन्न मिल्दैन, तर सबभन्दा दुर्व्यवहार कसले त आफ्नै परिवारले गरेछ। हामीलाई लोकगीत छोरीहरूको अगाडि सुन्न हुँदैन भन्छन्। तपाईँलाई म दुईवटा कुरा बताउँ सर। आँखाले देखेर भन्नु, कानले हाम्रो 85% पढ्छौँ रे, सुनिन्छ पृथ्वीनारायण शाहको यसो भत्यो उसो कालो पानी दुनियाँ हामीले सुनिरहेछौँ होइन। किताबबाट 7.5% पढ्नुहुन्छ अरे, तर सत्य के हो, साँचो ठिक बेठिक जुन आँखाले पढ्छ त्यो जत्तिको राम्रो केही पनि होइन। आँखाले देख्ने भनेपछि टेलिभिजन पनि त आँखै हो नि त, हेर्नुहुन्छ होइन। अब अहिले कस्तोसम्म भनिसक्यो भने, अब यो अलिकति भन्यो भने कति भनिरहँ जस्तो लाग्छ कि, आफ्नो तरुण छोरी साथमा लिएर हिन्दी फिल्म हेर्न नहुने भइसक्यो। हामीले त गीतको शब्द मात्रै त हो नि, एकादेशमा कुमार बस्नेतले यसरी गएको थियो, त्यो एकादेशको कुरा के छोड्ने, अगाडि लाइभै हेरिसकेका छन्, मोबाइल हेर्न हुँदैन, गर्नु के चाहिँ हुन्छ, त्यो त आफैले सोध्नु पऱ्यो। त्यो भर्खर कि 12 वर्ष केटीलाई किन लिपस्टिक पाउडर लगाएर हिँड्न दिनुहुन्छ होइन। त्यस कारण के भने अर्काले दोष लगाउनु सजिलो छ, विचार त आमा बाबुहरू संरक्षकले गर्नु पर्थ्यो नि त। ल मैले भने यति मात्रै, अब यो बढी नकोट्यौँ, किनभने बुझ्दैन नि त मैले यो देशमा, किन म छोरीभन्दा आमा तर्ने अन्त मलाई भन्यो भनेर जुलुस आत्त गर्नु भएन नि त। तपाईँले रेस्पेक्ट गर्छौँ आफ्नै लागि गाउनु भएको अथवा आफ्नै भाउजूको लागि गाउनु भयो भन्ने छ नि, छोरी भने मैले बाध्यताले भन्नु पऱ्यो। म 50,000 मान्छे अगाडि बसेको छु, किन हाम्रो दिदी आफ्नै देशको दिदी बहिनीले घर संसारभरि श्रीमानले पैसा कमाएर श्रीमतीलाई बुझाउँछ, घर खर्च श्रीमतीले गर्छन् होइन, त्यसबाट अलिकति पैसा ऊबाट बच्या खुच्याबाट अलिकति राम्रो पाउडर लिपस्टिक लाउँछ, त त्यसलाई कसले डाड गर्छ त, हाम्रै दिदी बहिनीले गर्छ, छोरीहरूले गर्छ, त्यो आमा गएर छोरी भइसकेपछि त आमा पनि त ठाउँमा बस्दिनुपर्छ नि। अब त्यत्रो अब फरमाइस खाएँ दार्जिलिङमा सबै यङ बहिनीहरू गरेर भएर व्यङ्गै पनि हो, यो गीत व्यङ्ग्य गीत पनि हो, व्यङ्ग पनि हो, सामाजिक कुरीति पनि हो। सामाजिक कुरीतिमा हामी धेरै लागेर कहिले पनि हुँदैन नि, राम्रोलाई राम्रो भन्नु, सेतोलाई सेतै भएर बस्नु पऱ्यो नि त। मूल कुमार बस्ने भयो भन्दै म जथाभावी बोलेर, कसरी सिर्जना भयो गीत अलिकति त्यतातिर, यो दार्जिलिङतिरबाट मलाई फेरि आएको थियो, मलाई पञ्चे बाजाको धुनहरू असाध्यै मनपर्छ कि, हुन त मसँग क्यासेट यो कुरै रेकर्ड थिएन, त्यो मलेखुको पल्लोपट्टि डिलमा एउटा पञ्चे बाजा बिहामा पञ्चे बाजा बजाएपछि त्यो आवाज खुब मन पऱ्यो, र ती गर्थे त्यो बिहामा आउने जन्तीहरू भन्ने कि, अब बिहामा निम्तोमा आउनेहरू मध्ये कति एउटा सिँगारेर आएछ, ओहो क्या छोरीभन्दा आमा तरुणी भएर आएछ भनिदियो गाई, अब के गर्ने, शब्द त धेरै राम्रो। यस्तो कुरा तपाईँले एउटा कुरा भन्नु, हामी नेपाली त केही पनि होइन, दार्जिलिङ सिक्किम आसाम बर्मातिर बस्ने नेपालीहरूले कसरी राम्रोसँग याद गरेर, उनीहरू शब्द हरेकलाई केलाएर भावना बुझ्छन् कि, हामी कहाँ हुँदैन, यहाँ त गाली गर्दै सिधै साले छ दाइलाई। पछिल्लो समय याद गर्नुभएको छ कि छैन, नेपाली गीत सङ्गीतमा शब्द अनि लय सङ्गीत चोरी भएको भन्ने आरोप लाग्छ नि होइन, छ त्यसलाई कसरी हेर्नु भएको छ हजुरलाई, कुनै गीतमा नि के भएको थियो पहिला, त्यही त्यही एउटा अहिले अहिले पनि म पनि फसिएको छु, के गरे यो आफ्नो हुँदै छैन, मैले चोरेर खान पाइन्छ पाइँदैन, कस्तो गीत गाएको कुमार बस्नेत जस्तै भन्छ त्यसले नाक पलाउने, गाउनेले पनि यो पहिला कुमार दाईले गीत गाएको गीत हो भन्दैनन् होइन। अब त्यसै पक्का पक चोरेर यताको शब्द उता उताको शब्द उता गरेर यो राम्रो कुन कुन गीत विवादमा थुप्रो छ, धेरै विवादमा छ है। अब कसले के भन्नु, म गएर कुट्न जाउँ, कुरो के भने भाइ, गर्ने मान्छेले अर्का नाम चोरेर, म अहिले म भनौँ न नेपालको प्रधानमन्त्री गिरिजा प्रसाद हुन्छु भनेर धाकलाएर हिँडेर त हुँदैन नि, आखिर त गिरिजा त गिरिजा बाबु थियो, कुमार पनि कुमार बस्नु थियो, केपी ओली हुनुहुन्छ अहिले चाहिँ प्रधानमन्त्री, अहिले भनौँ न त्यो बेलाको भन्छ भने त मान्छेले सोच्नु पऱ्यो नि, तपाईँले दिएको कोट लगाएको कोट नभए दिनुभयो भने मैले पाउँछु, बल जाओस् तपाईँ खोसेर लाउनु पाउँछु पाउँदिनँ, अब तर बल जाओस् खोसिया छ, कपिराइट नियम छ, डब्लुटिओ नियम छ, दुनियाँ छ, त अन्तर्राष्ट्रिय नियम कानुन माने खोइ हाम्रो नेपालमा, मैले भन्ने त्यति हो। जस्तो प्रतिनिधि अधिकारको कुरा पनि उठिरहेछ नि, उठ्छ नि किन नउठ्ने, उठ्नु पर्दैन, 59 सालमा नियम बन्यो, 62 सालमा के अरे ऐन बन्यो, 62 सालमा नियम कानुन लागु भयो, त्यो त सारा संसारमा लागु हुने, हामी कहाँ नलागु हुनुपर्ने केही कारण छ, त्यो हेर्नुपर्छ, हेर्ने मान्छेले हेर्दैन त हामी के गर्ने पर्छ। जस्तो दाइले एक समय लोकगीतको मार्केट बजारमा भइरहँदाखेरि होइन, लोकगीतको चर्चा हुँदाखेरि, लोकगीतले बजारमा प्रसन्नता पाइरहँदाखेरि रक पनि भित्र आउनुभयो नि,
त्यो विद्रोही बन्न खोज्नु भएको होइन होइन त्यसमा के भन्नुपर्छ भने कख एबिसिड नपढेको तपाईँ एसएलसी दिनु सक्नुहुन्न होइन ग्यादर द विजडम फ्रम इस्ट एन्ड वेस्ट आखिर हाम्रो राष्ट्रको के त भनेर हामी सर शास्त्रीयसँग त हरायौँ गजल ल्याउँछन् भनौँ न अनेक छ त आइरहेछ नि देशमा नेपाली जनतालाई हामीले गाली गर्न मिल्दैन नेपाली जनतालाई जे मन लाग्यो त्यही खान्छन् त दिने मान्छेले पनि सत्य कुरा दिनु पऱ्यो नि त त्यस कारणले मैले के भनेको छु भने बाजामा होस् सङ्गीतमा होस् म चाहिँ एउटा काम के गर्छु भने दसजना मान्छेलाई सुनाएर यो ठिक छ छैन जस्तो डल्ली मगर्ने राम थापा मङ पाण्डव सुनाएर यो शब्द आयो के गरौँ गाउँदै हो कि होइन हो अन्त राम थापै छ हामीले गाली गरे होइन त्यस कारण के भनेदेखि एक त हाम्रो इतिहास हेर्नु पऱ्यो होइन तपाईँको इतिहास हेर्दाखेरि नि इतिहासै राखेन भने नेपालको 7000 वर्षको इतिहास कहाँ जान्छ जस्तो दाईको अर्को एउटा गीत छ उनकै छोरी तरुणी हामीलाई केको दोष होइन यो के केटी जिस्काउने अथवा अरूको छोरी बेटीपट्टि आँखा लगाउनेको सपोर्ट गर्न खोज्नु अनेक सरी अब टाइम टाइमको कुरो हुन्छ क्या कहिले त्यो पच्छ कसैलाई पच्दैन तर गीत त राम्रो छ नि त होइन किन उनकै छोरी तरुणी हामीलाई केको दोष भन्नेमा के भने सबभन्दा पहिला तपाईँलाई कतातिर इन्टरभ्यू पनि दिएँ जस्तै कलियुगको बेलैमा जोसमा हुनुहोस् उनकै छोरी तरुणी हामीलाई के को दोष एक्चुली मिनिङ सन्देशमूलक गीत हो यो तर के भइदियो भने मैले अहिले यसो हेर्छु एउटा कुरा मलाई पनि आई फिल इट समथिङ ब्याड के नेपालको हाफ अफ द बजेट भन्दा नि बढी सिँगार पटारमा जान्छ है जसलाई अस्ति म सिलगढी थिएँ एउटा कुर्ताको 60,000 आइसी अब के गर्ने गच्छे हुनेले त लाउलान् मैले भनौँ राम्रो लुगा लगाएँ होइन आज एउटा कुरा के ब्रदर मैले पनि अरूबाट जानेको लुगा राम्रो लाउनु भने के भने यसो चटक्क देखिनलाई लाउने हो रूपरङ्गै त बद्लिँदैन नि लुगाले आखिर मेरो जिउ जे जस्तो छ त्यस्तै हुने हो होइन जस्तो तपाईँले मिठो खानुभयो कहिले के मासु खानु होला के भात खानु होला के गर्नु होला तपाईँले मिठो भन्ने शब्द यो जिब्रोको लागि होइन र योबाट घाँटीबाट तल गएपछि सबै आचिरै हो नि बुझ्नु पऱ्यो नि त त्यस कारण संसार कहाँबाट कहाँ पुगिरहेको छ हामी जस्ट स्टार्टेड कहिलेकाहीँ मलाई झनन्न रिस उठ्छ कि आफ्नो तरुण छोरी पनि लिएर बस्ने शाहरुख खान र सलमान खानको सिनेमा हेर्ने बित्तिकै मसक्क बुढीकिन मस्क्या मैले भने होइन जनताले सिकाएको छु त्यस कारणले हामी अहिले उच्छृङ्खल हुनु भएन भल आदमी हुनु पऱ्यो होइन त्यो त्यसले गर्दाखेरि हामीलाई हरेक कुरामा मा तपाईँलाई अर्को कुरा भने मैले यसो सर्वे गर्दा 90% तपाईँहरूको हाम्रो नेपाली टिभी हेर्दैनौँ अरू विदेश टिभी हेरेर बताइरहेको छ बिताइरहेको छ त्यो ठिक हो त हाम्रो लागि जस्तो दाइले त्यति बेला गीत सङ्गीत गाउनु भयो जति बेला नेपालमा पञ्चायत राजतन्त्र थियो होइन त्यति बेला दाइले विद्रोहका गीत पनि गाउनुभयो होइन गीतमा गीत मार्फत समाजको विकृति विसङ्गति पनि समेट्नु भएन राजपरिवारबाट कस्तो हुन्थ्यो सपोर्ट हुन्थ्यो अथवा के म राजपरिवारलाई एउटा कुरामा दुईवटा कुरा मान्छु भाइ एउटा कुरा के छ महेन्द्र हुन त मलाई पनि चार लगाएको छ राजाले गीत गाएर मलाई घर जग्गा दिया होइन अब हल्ला पिटाइदिन्छन् गर्ने चाहिँ को हो र राजा नाचेदार होइन कोही होइन तपाईँहरू मैले एउटा कुरा भनौँ राजा महेन्द्रले यदि हाम्रो माथि हिमालबाट इन्डियन आर्मी नहटा भए अहिले नेपाल के हुन्थ्यो होला पूर्व पश्चिम राजमार्ग न भए भए के हुन्थ्यो होला साधारण मैले आफूलाई ज्ञान भए मात्रै फटाफट भन्दाखेरि ब्याङ्कै थिएन त्यो पहिला के जनक राज भने यात्रा नोक बन्थे त्यस कारण त्यो बेला त केही न केही त दिएर गयो नि त दिएन वीरेन्द्र राजाको पालामा मैले एकदम पञ्चायतको राज्यमा पञ्चे बाजा बजेन भने झोकैले भने हो मरिज मान्छेले आगो फुटेर मलाई झनै मार्ला जस्तो गरेर रिसा थियो अरे भयो तर पछि राजाले नै हे त्यो मान्छे सेन्सिटिभ छ त्यसलाई गाली गरेर के गर्छ पहिले के भन्न खोजे त्यो बुझेन भनेपछि मलाई सोध्न पठायो त्यसले किन पञ्चायतको राज्यमा पञ्चे बाजा बसेन भने मैले के भने पञ्चे बाजा हाम्रो हो कि होइन
त पञ्चेबाजा विकास गर्नु पर्दैन. मेचीदेखि महाकालीका विभिन्न हाम्रो प्रमाणदाहरूले बजाएको पञ्चेबाजाको धुन मात्रै सङ्कलन गरे पनि हुँदैन र त्यसलाई कसरी तिनीहरूलाई विकास गर्ने, तिनीहरूलाई पाल्ने पोषण गर्ने, गाइने सारङ्गी गर्नुपर्ने होइन र भनेपछि त्यो कुरो लागेपछि चुप. त्यस कारण मैले विरोध विद्रोही गीत गाएको त होइन, मुखले चाहिँ यस्तै इन्टरभ्यूमा भ्याएर भनेको विद्रोही देखियो. त पछि एक दिन गणेश रसिकले मलाई जस्तो नानगोपाल मैले त नेपाल रत्न रेकर्डको हाइएस्ट बेस्ट रेकर्ड सेलर हो नि, म आफै भएको होइन, जनताले मेरो रेकर्ड किनिदिया हुनाले त म बेस्ट प्राइज पाएँ. गरे गर्दा त्यहाँ गणेश रसिकको अगाडि के भन्यो भने मान पदवी पुरस्कार भन्ने एउटा सानो दफा हुन्छ नि, त्यसमा मैले नालायक लेखेँ. किन नालायक लेखेँ भन्छ, जो हुँदा जहाँ गयो भने कुमार नालायक आयो नालायक आयो भन्ने भयो. मैले भने याद गरिनु, लेख्यो सिद्धियो. पछि गरेपछि नालायक नालायक सबैले भनेपछि राजा एक दिन एउटा राजाकै नातेदार घरमा बिहामा गयो होला, राजा सिधा आएर मलाई एउटा कुरा बताऊ त भने सरकार भने त्यो नालायक भन्या के भनेपछि झल्या सबै सरकार जबसम्म महान पदवी पुरस्कार पाइँदैन तबसम्म नालायक, पाएपछि त लायक भइहाल्छ सरकार भन्नु भने म त्यो राम्रो कुरो हो नि त. तपाईँले अहिलेसम्म केही पाउनु भएको छैन नालायक, पाएपछि त लायक हुनुभयो नि. दिज आर द थिङ के यो सोसियल सोसियलमा अलिकति हामीले पनि जनता मुखी हुनुपर्छ कि हामी कलाकार सरकारमुखी फलानु नेतामुखी त हुँदैनौँ नि, जस्तो सबैको पक्षमा लाग्नु पऱ्यो नि. लोकगीत सङ्गीतमा दाइले यत्रो वर्ष बिताउनु भएको छ, अहिले पनि यही क्षेत्रमै हुनुहुन्छ होइन, अहिले पछिल्लो समय लोकगीत सङ्गीतमा युवाको उपस्थिति कस्तो देख्नु भएको छ? त्यो जो एउटा त चोरी त्यो हुँदै भएन, अन्याय नै गरे हो त्यो पुरानो. हामीको म जिम्दो छु र मैले यो कुरो भनिरहेको छु, त्यो मरेका कलाकारहरू आउँछन् र फेरि गीत गाउँ मेरो गीत किन चोरिस भनेर. स्रष्टाहरूको त स्रष्टाको सम्पत्ति त राख्नु, नयाँ सिर्जना गर्नुभन्दा चोरीतिर लागिरहेको छ. त्यो आफ्नो सिर्जना केही छैन, अर्का गीत सिर्जना गरेर ठुलो हुन्छ. ब्रदर मैले त अब आँखाबाट आँसु मात्रै आउँला. अघि भएर त्यो मलाई त्यहाँ भनेको थियो त्यो बहिनी त्यो वैदाना गीतहरू अगाडि एक लाइनमा तपाईँ त भित्रबाट शब्द सबै छ चेन्ज के गरेको यसरी. यो त राष्ट्रको सम्पत्ति हो नि त, भोलि त हाम्रो नभए नि हाम्रो बाबुबाजे पाला यस्तो गीत थियो भनेर त पाउँछौँ नि. चोर्न हुँदैन, चोरीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा भन्नु पऱ्यो नि त, गर्नु पनि पऱ्यो गर्ने कसले. जस्तो अब त्यतातिर अब एउटा पहल पनि होला होइन, जस्तो लोकगीत सङ्गीतको उत्थानमा र संरक्षणमा अहिले सरकारी क्षेत्रको पहल चाहिँ कस्तो देख्नु भएको छ दाइ? मलाई पनि गरिसकेको छ यो भएको कुरा सत्य बोलु है. मलाई नेपाली जनताहरूमध्येबाटै ए मेरो भाइ ए कुमार दाइ तिमी तिम्रो गिटार लिएर मेरो बहिनीको पर्सि बिहा छ आइदेऊ न भने भनेपछि मलाई के दृष्टिले बोलाएको छ अहिले बाजा बजाउने मानेर छ त्यो भन्न ठिक हुन्छ हुँदैन होइन. अब यतिसम्म हेला गरे कि अब आधुनिक गीतवाला त ठुलो भए अब इङ्ग्लिसमा गायो भने झन् ठुलो हुन्छ भने लोकगीत गाउने मान्छे त जम्मै काम नलाग्ने हलो जोत्ने र भैँस चरण त मैले भनेर भइसकेको किन हेपेको. जुन राष्ट्रको सम्पत्ति हुनुपर्ने त्यसलाई चाहिँ हेला गर्ने उही नजिकको देउता हेला भन्ने हो जस्तै हो भाइ यो के भन्ने अब. जस्तो दाईको गीत एउटा लौसीको गेडा चुसेर भन्ने गीत छ होइन, त्यो गीतको पछाडि अरू शब्दहरूमा चाहिँ माया प्रेम छ होइन, तर त्यो लोकसीको गेडा चुसेर माया प्रेममा अर्थ चाहिँ के जान्छ दाइ? के पनि जाँदैन ब्रदर, सिधै के भने हाम्रो दैचिरो खुवाउने अमिलो खुवाउने पेट बोकेका दिदीबहिनीहरूले गर्ने त हो नि, र त्यस कारणले के अरे पहिलादेखि परम्परा चलाएको गीत हो. त्यो बेला भनौँ भाइ 22 सालमा गीत गाउँदाखेरि पनि मलाई कसैले पनि भनेन होइन, राम्रै मान्छे रमाइलोको लागि गीत गाए हो नि त ब्रदर, घोचफेच गरेर गाउने होच्याउने त गर्नै हुँदैन नि गीतमा. त्यो गीतले रमाइलो पनि दिन्छ होइन, माया प्रेम पनि छ. बिहा भयो, बिहाको दुलैले बिहा भएको एक दुई वर्षभित्र बच्चा पाउँछ त्यही त हो, यो नेचुरल उसमै गएको छ नि त्यो हामीले. कहिले त घुम्छु लेखर बेसी, कहिले त घुम्छु राम चे घरको धन्दा लथालिङ्ग बगली मात्रै छाम्छु रे. अब त्यो बेला त काम गर्न सक्दैन नि, जाँतो त पिन्ने ठस ठसी गरेर ढिकी त कुट्ने के गरी कुट्ने भने यस के भने अब त्यो सुत्केरी हुने मान्छेलाई 24 घन्टा घाँस काट्नु पर्ला, गाई चराउनु पर्ला, भैँस चराउनु पर्ला, त्यो त गर्नु सक्दिनँ नि. त्यसले भने होला त्यो कुन चाहिँ उरोठेलो होला नि, उरोठेलाले भनिदियो. जस्तो राम्रो लोकगीत सिर्जना गर्न चाहिँ के कुरामा ध्यान दिनुपर्छ दाजु? एक त शब्द,
शब्दले हाम्रो जनताले मन पराउने शब्द हुनु पर्यो, दोस्रो हाम्रो राष्ट्रको भनौँ न जुन सांस्कृतिक पक्षहरू छ नि त्यो लिएर गऱ्यो भनेदेखि राम्रो हुन्छ। नम्बर वान भाषा असाध्य जरुरी भयो, दोस्रो शब्द अति जरुरी भयो, त्यो दुईवटा शब्द नगरेर मलाई एक दुईवटा दिक्क लाग्दछ। यहाँ भिआइपीहरू ठुला ठुला मलाई एउटा गीत लेखेर दियो गाइदिए भने मैले यसो गाउनु खोजेँ, लय हालेर मैले कम्पोज गर्नु पर्यो त आधुनिक भइहाल्छ, गाउँबाट टिपेर ल्याएको लोकगीत हुन्छ त घरे घरे गर्दछ। त्यहाँबाट त्यो मान्छेले मलाई छोक देखाएको नि, त्यहाँबाट शिवशङ्कर नातिका चाहिँ फतेमान तिनजना चाहिँ उसलाई लिएर गएर मैले त गीत गाउनु सकिनँ र मैले सोधेँ पनि शब्द मन परेन, मैले अलिकति चेन्ज गर्न मिल्छ मिल्दैन भनेपछि उसले जस्तो छ हुबहु गा भन्यो, मलाई सकिन मन परेन मैले गाइनँ। मेरो अगाडि सान दिएर त्यो मान्छेले तैँले गा भने तैँले पनि त पाउँथिस् नि भने, उसलाई 50,000 उसलाई 50,000 उसलाई 50,000 दियो, मलाई पनि के भयो ठिकै भएछ मेरो कारणले अरूले त साथीभाइहरूले पाए नि त तिनजनाले पाए हो नि त भने चुप लाएर बस्यो कि। मान्छेहरू यसो हुन्छन् सोच्नु पर्यो ब्रदर, घरमा लेखेर कम्पोज गरेर त्यो के छ। दोस्रो कुरो अहिले हाम्रो त अभागै पनि भइसक्यो र मै पनि भन्ने भइसक्यो, जेसुकै गर नेपालीमा गीत गाऊ कि 90% विदेशी गीत बस्छ भने त्यहाँबाट के गर्ने त नेपाल भनेर कसरी भन्ने, यो नेपाल हो, नेपालमा नेपाली गीत हुनुपर्छ, नेपाली भाषा हुनु पऱ्यो, नेपालीको संस्कृति हुनु पऱ्यो, नेपालको बाजा बज्नु पऱ्यो, छैन त के गर्ने। यसतर्फ चाहिँ सरकारी कदम चाहिँ कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई? हेर्नुपर्थ्यो मैले भन्न भन्नु सरकारी पक्ष भनेको त अब म पहिला पनि भएको त्रिभुवनको पालामै छु, महेन्द्र पाला गएँ, वीरेन्द्र पाला अहिले पनि देखाउँछु, विश्वको पाला पनि थिएँ, टङ्कप्रसाद पाला पनि थिएँ, अहिले पनि चिन्छन्, यो त उहाँहरूले सोच्ने कुरा है। जस्तो तपाईँको मनपर्ने गीतकार सङ्गीतकार चाहिँ को? मलाई त हेर्नुहोस् भन्दा पहिला सङ्गीतकार त के भनौँ, त्यो बेला के थियो एउटा मादल र सारङ्गी भरमा गीत गाए, मलाई मनपर्ने जस्तै एक्सपोस के अरे इन्टरनेसनल फोक डान्स सेल्टी गर्न जर्मनमा म पहिला आएँ, मिलेर नै म भन्नुहोस् न गीत मेरो हो आयो भने त्यो झलकमान दाई एउटा नुछे लालको धिमे त्यो गीत गाउँदाखेरि यहाँको हामीले अहिले गीत गाउँदाखेरि 10-12 म्युजिसियन्सहरू हुन्छन् त्यहाँ त कोही छैन, तिनीहरूले गीत गाई बजाइदिए भरमा हामी आउनु भनेको ठुलो कुरो हो। अब यहाँ के भन्छ ब्रदरले अहिले भनेको एउटा शब्द चाहिँ म अलिक भन्न मन पराउँदिनँ, किनभने अब त ठुलो र म ठुलो भनेर मैले अम्लाउनु मिल्दैन होइन हजुर, किनभने अब कसले ठुलो गरौँ म्युजिसियन्सहरूलाई चाहिँ अब पहिला त छिँदै थिएन नि, अहिले त कति म्युजिसियन्स कति म्युजिक डाइरेक्टर भन्नुहोस् न, म्युजिक डाइरेक्टर छैन त त्यस कारणले के भने मैले अन्तिम समयसम्म काम गरेर सुवार दाइले चाहिँ अलिकति आई हेभ टु रेस्पेक्ट जस्तो कुराकानी दाइसँग जति गरे पनि सकिँदैन होइन, कुराकानीको लगभग हामी अन्तिमतिर आयो, अन्तिममा दाइलाई मैले के भने भात खाए जति खाए नि भोक लाग्छ तरुनी देख्दा लोभ लाग्छ भन्ने गीत छ होइन, जुन गीत अहिले पनि बुढापाकाले त्यतातिर ध्यान दियो अथवा तरुणीतिर ध्यान दियो भने त्यो गीत व्यङ्ग्यको रूपमा गाउने गरिन्छ क्या भन्ने गरिन्छ, व्यङ्ग्य नै हो त्यति बेला तपाईँ जवान अवस्थामा गाउनु भएको यो गीत होइन, होइन पछि नै गाएको होला त्यो छोरी पनि हाम्रो तरुनी सक्यो होला त्यति बेला के अहिलेको बुढेसकाललाई हुन्छ भनेर गाउनु भएको कि होइन, मलाई कसरी सिकाइदियो बुढेसकाल भनेर कुरै आउँदैन, म तरुणो बुढो बच्चा भन्ने कुरै आउँदैन कि हामी कलाकार हौ, कलाकारले आफ्नो भेटाए बेला सङ्कलनले एउटा एक्जाम्पल दिएको मात्रै हो, के प्रसङ्गमा सिकायो है अब जस्तो भात जति खायो नि भोक लाग्छ तरुन देखेर लोभ लाग्छ, मलाई यो खरिडुङ्गाको तामाङ दाईहरूले सिकाए, बुढो भन्दैमा बुढोहरूको आँखा चिम्लेर राम्ररी तरुण हेर्नु हुन्न भने आँखा चिम्लिन्छ र चिम्लिँदैन हेर्न त पाइन्छ, त्यसपछिका शब्दहरू बोल्न पनि पाइन्छ, नमस्ते गरे पैसा लाग्दैन भनेर मैले निकालेर यत्रो पपुलर भइसक्यो होइन, लाग्छ र हेरे पैसा तिर्नु पर्दैन हेऱ्यो त हेऱ्यो के भयो, तर कुरो के भने त्यसमा पनि एउटा अर्थ छ, निन्द्राले गुने रे भन्दैन भोकले काँचो भात भन्दैन भनेपछि निन्द्राले कहिले निन्द्रालाई यी नै सुतिन्छ नि, भोकले काँचो भात भन्दैन भनेको त राम्रो शब्द छ, मान्छे त सबै एउटै हो भैँसाले जात भात भन्दैन भने जातभातको कुरा नै राम्रो कुरो सबै एउटै जात हो भन्नुभएको छ, हामी एउटै हो र मायापृति हुन पनि एक्चुली हेर्नुहुन्छ भने श्रीमानको श्रीमती भालेको पोथी होइन केटाको केटी हामी छँदैछ नि चलनै हो नि, त्यसलाई त अहिले लोकगीतमा आयो भनेर अलिकति नबुझ्ने मान्छेहरूले कमेन्ट गरे मात्रै त हो नि,
कस्तै छ नि, कसले मान्छे राम तरण देखेर रहर लाग्यो भनिदियो के दाइसँग जति कुरा गरे नि सकिँदैन होइन, आगामी दिनमा पनि फेरि यसरी कुराकानी गरौँला, फेरि संजोग जुराउँला दाइलाई होइन। दाइले हामीलाई समय दिनुभयो, रातोपाटी स्टुडियोमा आइदिनु भयो, समय दिनुभयो होइन, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। श्रोताहरू क्षमा पाऊँ, अब अलिकति काम पनि गरेर गर, हाम जनताको घर घर दैलो घुमेका मान्छे हुनाले अलिकति एक्सपिरियन्स छु, तल माथि भयो भने क्षमा पाऊँ, मैले नेपाल पढेको र जानेकै यति हो, त्यसैले नै हामीले राष्ट्रको लोक संस्कृति भनेर जोगाएछौँ, नाच छ विभिन्न छ। एउटा कुरा त सबभन्दा त्रुटि केमा भयो भने नाच हरा, गीत त म मात्रै होइन थुप्रै भाइहरूले नि गाइरहेको छ नि, राम्रो नराम्रो त जनताले मन पराउने हेरे, मैले ठुलो हो भने मैले ठुलो भन्न मिल्दैन, त्यस कारणले अलिकति हामी सानो देश थोरै नेपाली उहरूको आफ्नो रहन सहन भएको गीतहरू हामीले कलेक्सन गरेर गाउने गरेको हो। तल माथि पऱ्यो भने श्रोताहरू चित्त नदुखाउनुहोस्, क्षमा गर्नुहोला मलाई पनि जथाभाइ बोल्यो भनेर, तर कुरो चाहिँ के भनेदेखि हामी नेपाली एक भएर बस्नु न सिद्धिहाल्यो, एक भएर बस्नु त लोकगीतलाई माया गर्नु, लोकगीत बाहेक त अब केही रहँदै रहेन। दर्शकबिन, यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीका साथ फेरि उपस्थित हुने छु, त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com